ओम यो ब्रह्मणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तम्भदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ओम विचार चंद्रोदय। विचार चंद्रोदय को आज आत्मा का संबंध में विचार गरिन्छ। आत्मा का विशेषण का संबंध में आत्मा का लागि जो विशेषण दिएको छ त्यो विशेषण का संबंध में यहाँनिर विचार गरेको छ। आत्मा का धेरै प्रकारका विशेषणहरू छन्। अब आत्मा का विशेषण का संबंध में विचार गर्दाखेरि दुई प्रकार का विशेषण छन् आत्मा का। एक विधेय र अर्को निषिद्ध। विधेय विशेषण र निषिद्ध विशेषण दुई प्रकार का विशेषणहरू छन् आत्मामा। आत्माका लागि प्रयोग गरिएको छ। अब यो विधेय र निषिद्ध भनेको के हो? विधेय विशेषण र निषिद्ध विशेषण। अब यो सम्बन्धमा विचार गर्दा विधेय भनेको विधिद्वारा पोजिटिभ सेन्टेन्सद्वारा आत्माका विषयमा व्याख्या गरिन्छ। निषिद्ध भनेको नेगेटिभ सेन्टेन्सद्वारा। सेन्टेन्स दुई प्रकारका हुन्छन्, वाक्य हैन, वाक्य दुई प्रकारका हुन्छन्, सेन्टेन्स दुई प्रकारका हुन्छन्, नेगेटिभ र पोजिटिभ। नेगेटिभद्वारा निषेध गरिन्छ, पोजिटिभद्वारा विधि गरिन्छ। यस्ता प्रकारले आत्माका सम्बन्धमा विचार गरिन्छ। जस्ता प्रकारले उदाहरणका लागि सधवा स्त्री र विधवा स्त्री दुई प्रकारका मानिलिउँ। उदाहरणका लागि एक स्त्री छन् सधवा माने धवा माने पति, जसका पतिका साथमा छन् उनीहरू पति जीवित छन् उनीहरूलाई सधवा भनिन्छ। जसका पतिको मृत्यु भएका छन् उनीहरूलाई विधवा भनिन्छ नारीलाई। अब यहाँनिर सधवा शब्दले के बुझियो त भन्दाखेरि विधवा स्त्रीको निषेध गरियो। सधवा शब्दद्वारा विधवा स्त्रीको निषेध गरियो माने विधवा होइन हो। सधवा शब्दद्वारा के बुझिन्छ त भन्दाखेरि विधवा शब्दको निषेध गरिन्छ, विधवाको निषेध गरिन्छ र सुवासिनी स्त्रीको बोधको। सुवासिनी स्त्री भनेको जो चाहिँ पतिका साथमा छन्, जसको सुहाग छुटेको छैन, सिन्दुर छुटेको छैन, सिन्दुर पोते छुटेको छैन, त्यस्ता प्रकारका सुवासिनी स्त्री नारीलाई बुझिन्छ सधवा शब्दद्वारा। सधवा शब्द भन्ने बित्तिकै विधवाको पनि त्यहाँनिर अटोमेटिकली निषेध हुन्छ, त्यहाँनिर रिजेक्ट हुन्छ र अन्यको पनि रिजेक्ट हुन्छ सधवा शब्द भन्ने बित्तिकै। यो सधवा शब्द के हो त भन्दाखेरि विधेय हो। यस्तै प्रकारले अर्को छ निषिद्ध। त्यसै शब्दलाई विचार गर्दा अविधवा शब्द भनिलिउँ। अविधवा माने विधवा होइन, अविधवा शब्द। अविधवा शब्द त्यो शब्दद्वारा विधवा स्त्रीको निषेध पनि हुन्छ, अर्थात् विलक्षण सुवासिनी स्त्रीको बोधक हुन्छ। यस्तै प्रकारले ब्रह्मका सम्बन्धमा पनि दुई प्रकारका वाक्य छन्। एक त सच्चित आनन्द स्वरूप इत्यादि अनन्त इत्यादि भनेर ब्रह्मका आत्माका सम्बन्धमा विशेषण लगाइएको छ। विशेषणद्वारा आत्माको प्रतिपादन गरेको छ। सच्चित आनन्द अनन्त अनाद्यनन्तं महतं परम ध्रुवम निचाय तन्मृत्यु मुख प्रमुच्यते इत्यादि शब्दद्वारा आत्माको विधिपरक बोध गराइएको छ। आत्मा सत्स्वरूप छ, चित स्वरूप छ, आनन्द स्वरूप छ, अनन्त छ इत्यादि भनेर। अब अर्को के छ त भन्दा यसैमा अनन्त इत्यादि शब्दद्वारा के गरेको छ भन्दा निषेध गरेको छ। सबै प्रपञ्चको निषेध। निषेध शेषो जगतादशेष। सबै विषयको निषेध गरेर केवल आत्मतत्त्वको प्रतिपादन गरेको छ। दुई प्रकारले आत्मतत्त्वको प्रतिपादन गरिन्छ, व्याख्या गरिन्छ। एउटा विधिपरक हिसाबले, अर्को निषेधपरक हिसाबले, नेगेटिभ र पोजिटिभबाट भन्ने कुरो यहाँनिर स्पष्ट हुन्छ।
अब यसमा के छ त भन्दाखेरि आत्माको विधेय। अब पहिले विधेयका सम्बन्धमा विचार गरौँ। विधेय र निषिद्ध छ, नेगेटिभ र पोजिटिभ र नेगेटिभ। पहिला पोजिटिभ वाक्यबाट विचार गरिन्छ। यसमा आत्मा सत चित आनन्द ब्रह्म स्वयं प्रकाश कूटस्थ साक्षी द्रष्टा उपद्रष्टा एक अद्वितीय इत्यादि प्रकारले यिनीहरू सबै के हुन्छ भन्दाखेरि विधेय। आत्मा कस्तो छ त भन्दाखेरि सत्स्वरूप चित स्वरूप आनन्द स्वरूप ब्रह्मस्वरूप स्वयं प्रकाश कूटस्थ साक्षी द्रष्टा उपद्रष्टा एक अद्वितीय इत्यादि यस्ता प्रकारले व्याख्या गरेको थियो विधेय शब्दद्वारा। भने यसै प्रकारले अगाडि बताइन्छ। अब सत आत्मालाई अब यहाँनिर जति पनि बताइयो ती सबैको एक एकवटा यहाँनिर विश्लेषण गरिन्छ। सतको पनि चित पनि आनन्द पनि ब्रह्म स्वयं प्रकाश कूटस्थ साक्षी द्रष्टा उपद्रष्टा एक यी सबैका सबै शब्दको यहाँनिर संक्षिप्तमा विवेचना गरिन्छ। अब यहाँनिर सत छ। सर्वप्रथम आत्मालाई सत के हो भन्दाखेरि जसलाई ज्ञान र अन्य कुनै विषयबाट पनि जसको निवृत्ति हुँदैन त्यसलाई सत भनिन्छ। सत शब्द के हो त भन्दाखेरि अस्तित्वबोधक एक्जिस्टेन्ट। सत शब्द भनेको सत भन्नाले यहाँनिर अब ट्रुथफुलनेस पनि भन्छन्, तर खासमा हो भने एक्जिस्टेन्स भने विद्यमानता अस्तित्व। सत शब्दले अस्तित्व बुझ्नु पर्दछ। अस्तित्व यस्तो प्रकारले यहाँनिर बुझ्नु पर्दछ। यसै गरी अगाडि बताइन्छ यहाँ सत शब्द। अब सत भनेको के हो त भन्दाखेरि जसलाई ज्ञानद्वारा पनि निवृत्त गर्न सकिँदैन र अन्य विषयबाट पनि जो निवृत्त हुँदैन। कुनै ज्ञान विषयबाट जो निवृत्त हुँदैन सदैव अस्तित्ववान रहिरहन्छ भने हो त्यो हो सत। केहीबाट पनि निवृत्त हुँदैन। जस्तो अन्धकार प्रकाश हुने बित्तिकै अन्धकार निवृत्त हुन्छ। यस्तै प्रकारले हर चीज परिवर्तन छ, तर ब्रह्म तत्व सत स्वरूप आत्म तत्व जो हो केहीबाट पनि देश काल वस्तु केहीबाट पनि निवृत्त हुँदैन। ज्ञानबाट पनि र अन्य कुनै विषयबाट पनि निवृत्त नहुने हुँदा यो सत स्वरूप छ। आत्मा सत स्वरूप छ, अस्तित्व स्वरूप छ, सदैव विद्यमानता। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ यहाँनिर आत्मा सत्स्वरूप। अब चित स्वरूप के हो त भन्दाखेरि चित स्वरूपको सम्बन्धमा बताउँदाखेरि आत्मा अलुप्त प्रकाश। चित माने स्वयं प्रकाश। आत्मा स्वयं प्रकाश है। प्रकाश माने यो लाइटको प्रकाश, सूर्यको चन्द्रमाको प्रकाश कने उज्यालो लाइट टक इत्यादिको भन्ने कुरो गरेको होइन। प्रकाश माने चैतन्य स्वरूप, चैतन्य प्रकाश, चैतन्य प्रकाश स्वरूप। आत्मा चैतन्य जो हो चैतन्य प्रकाश स्वरूप छ। यस कारणले गर्दाखेरि आत्मा चित हो। चित कन्सियसनेस। त्यस कारणले गर्दाखेरि चैतन्य स्वरूप हो आत्मा हो। अगाडि बताउनुहुन्छ यहाँनिर अलुप्त प्रकाश। आत्मा स्वयं चित स्वरूप छ। अलुप्त प्रकाश भने चित स्वरूप, चैतन्य स्वरूप। चैतन्य पनि परिच्छिन्न अनित्य चैतन्य, नित्य चैतन्य, इटर्नल कन्सियसनेस, नित्य चैतन्य, ध्रुव चैतन्य। यस्तो प्रकार आत्मा सदैव चैतन्य स्वरूप छ। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ यहाँनिर आनन्द। आनन्द स्वरूप कसरी छ आत्मा भन्दा यहाँनिर बताउनुहुन्छ आनन्द सर्वाधिक आनन्दको विषय हो आत्मा। सबैभन्दा प्रीतिको अधिक प्रीतिको विषय हो। आत्मा स्वयं प्रेम स्वरूप हो। प्रेम स्वरूप जस्तो प्रकारले अग्नि तातो स्वरूप छ, सूर्य प्रकाश स्वरूप छन्, उखुको गुल्य स्वरूप छ।
त्यस्तै प्रकारले आत्मा पनि चैतन्य स्वरूप छ। आत्मा जो हो चैतन्य स्वरूप छ, आनन्द स्वरूप छ, सत स्वरूप छ। र यहाँ आनन्दको विषयमा बताइँदैछ, आत्मा सर्वाधिक आनन्दको विषय हो, प्रीतिको विषय हो, स्वयं आनन्द स्वरूप हो, आनन्दको विषय यस्तो। त्यस कारणले गर्दाखेरि परम प्रीति स्वयं जति प्रीति स्वरूप जति अरू कुनै पनि प्रीतिको विषय हुँदैन, प्रेमको विषय हुँदैन। आत्मादेखि अतिरिक्त अन्य कुनै पनि विषय प्रेम अथवा प्रीतिको विषय हुँदैन। यसै प्रकारले जान्नु पर्दछ। कुनै पनि विषय, आत्मादेखि अतिरिक्त अन्य कुनै पनि विषय प्रेम अथवा प्रीति आनन्दको विषय अरे आत्मादेखि अतिरिक्त अरू केही पनि हुँदैन। अब आत्मा जो हो ब्रह्म स्वरूप छ। आत्मा सत स्वरूप, चित स्वरूप, आनन्द स्वरूप त भयो, ब्रह्म स्वरूप पनि छ। आत्मा ब्रह्म स्वरूप छ, सच्चित आनन्द स्वरूप। श्रुतिमा बताइएको छ आत्मा सच्चित आनन्द स्वरूप छ भनेर बताइएको छ। श्रुति, युक्ति र अनुभवद्वारा पनि यो कुरो सिद्ध हुन्छ कि आत्मा सच्चित आनन्द स्वरूप छ भन्ने श्रुति, युक्ति र अनुभवद्वारा पनि सिद्ध छ। तिनटैबाट सिद्ध छ। श्रुति प्रमाणबाट पनि आत्मा आनन्द स्वरूप छ। युक्ति तर्कको अनुसन्धान गरेर गर्दाखेरि पनि आत्मा आनन्दको विषय हो, आनन्द स्वरूप सिद्ध हुन्छ। र अनुभवद्वारा पनि आनन्द स्वरूप सिद्ध हुन्छ आत्मा। यसै प्रकारले यहाँनिर बताइएको छ। ब्रह्म शास्त्र उपनिषद विषयहरूले सच्चित आनन्द स्वरूप बताएका छन्। ब्रह्म तत्त्वलाई शास्त्र अथवा श्रुतिहरूले सच्चित आनन्द स्वरूप भनेर बताएका छन् र अनुभवबाट पनि त्यही सिद्ध हुन्छ र युक्ति तर्क अनुसन्धानबाट पनि आत्मा सच्चित आनन्द स्वरूप सिद्ध हुन्छ। र आत्माको स्वरूप लक्षण हो सच्चिदानन्द स्वरूप। यस्ता प्रकारले बुझ्नु पर्दछ। र यस्तै प्रकारले अगाडि बताउनुहुन्छ यहाँनिर ब्रह्म नाम व्यापक छ। ब्रह्म भनेको के हो त भन्दा व्यापक। ब्रह्म शब्दको अर्थ हुन्छ सर्वव्यापक, ओम्नी प्रेजेन्ट, कस्मिक कन्सियसनेस। ब्रह्म शब्दको अर्थ के हुन्छ भन्दा सर्वव्यापक, ओम्नी प्रेजेन्ट, साथै कस्मिक कन्सियसनेस। यस्तै प्रकारले ब्रह्मको विवेचना गरिएको छ। त्यस कारणले गर्दाखेरि जो चाहिँ देश काल र वस्तुदेखि अपरिच्छिन्न छ त्यसलाई व्यापक भनिन्छ। परिच्छिन्न भनेको टुक्रिनु, भिन्न भिन्न हुनु, डिभाइडेड, विभाजित। परिच्छिन्न त भनेको के हो त भन्दा विभाजित, एकदेखि अर्को विभाजित छ, भिन्न छ, भेद, डुअलिटी, त्यो परिच्छिन्न। तर अपरिच्छिन्न भनेको के हो त भन्दाखेरि जहाँ डुअलिटी छैन, अद्वैत, एक अद्वितीय स्वरूप, त्यो ब्रह्म तत्त्व। त्यस कारणले गर्दाखेरि ब्रह्म तत्त्व व्यापकत्वात्, ब्रह्म त सबैभन्दा सर्वोत्कृष्ट र सर्वव्यापक हुनाले गर्दाखेरि ब्रह्म छ, ब्रह्म भनेको। यसै प्रकारले अगाडि बताइन्छ आत्मा ब्रह्मदेखि भिन्न छैन। आत्मा ब्रह्म स्वरूप छ। ब्रह्म तत्त्व नै आत्मस्वरूपले विद्यमान छ। त्यस कारणले गर्दाखेरि ब्रह्म र आत्मा एउटै तत्त्व हो। ब्रह्म आत्मस्वरूप, आत्मा ब्रह्मस्वरूप, आत्मस्वरूपले विद्यमान छ ब्रह्म। त्यस कारणले गर्दाखेरि आत्मा तत्त्व ब्रह्मस्वरूप। यदि अब आत्मा ब्रह्म तत्त्वदेखि भिन्न मान्यो भनेदेखि अन्त्यवान हुन्छ, नाशवान हुन्छ। त्यहाँ आत्मा त अन्त्यवान छैन, अन्त्य छैन। अब अन्त्यवान भयो भनेदेखि त व्यापक हुँदैन, सारा मामला गडबड हुन्छ त्यसमा। त्यस कारणले गर्दाखेरि भेद कदापि मान्नु हुँदैन। श्रुतिमा पनि बताइएको छ जसले आत्मा र ब्रह्मका बीचमा अलिकति किञ्चित मात्र पनि भेद मान्दछ भने मृत्युदेखि मृत्युलाई प्राप्त गर्दछ उसले। मृत्युस मृत्युमाप्नोति या इह नानेव पश्यते।
यत्र द्वैतमेव भवति तद इतर इतरम पश्यति, यदि इतर इतरम पश्यति तदल्पम, यदल्पम तन्मर्त्यम। जहाँ एक अर्कादेखि अलिकति पनि भेद मान्दछ त्यो अल्प, त्यहाँ द्वैत हुन्छ, द्वैत अल्प हुन्छ। द्वैत अन्त्यवाला अल्प परिचिन्न हुन्छ। जहाँ द्वैत हुन्छ अल्प हुन्छ त्यो मर्त्य हुन्छ, त्यो मृत्युलाई प्राप्त गर्दछ, त्यसको नाश हुन्छ, विनाश हुन्छ। त्यस कारणले गर्दाखेरि आत्मा अविनाशी हो। आत्मा त विनाश हुँदैन, सर्वव्यापक हो। र गीतामा पनि बताइएको छ, यस्ता प्रकारले यहाँनिर बताइन्छ। र आत्मा तत्त्व ब्रह्मदेखि भिन्न छैन, एकदमै ब्रह्मस्वरूप। आत्मा ब्रह्मस्वरूप हो, ब्रह्म तत्त्व आत्मरूपले विराजमान, यस्तो प्रकारले जान्नुपर्छ। जसको देशबाट अन्त्य हुन्छ, काल र वस्तुदेखि अन्त्य हुन्छ, त्यसलाई देश अन्त्य, काल परिच्छिन्न र वस्तु परिच्छिन्न। एउटा वस्तुदेखि अर्को वस्तु भिन्न। अब आज छ भोलि छैन, यो काल परिच्छिन्न हो। अहिले छ भरे छैन, योदेखि त्यो भिन्न अलगै छ, यो वस्तु परिच्छिन्न। देश परिच्छिन्न, वस्तु परिच्छिन्न। त्यसै प्रकारले काल परिच्छिन्न। अब यो देशमा छ, त्यो देशमा छैन, यो देश परिच्छिन्न हो। यहाँ छ, वहाँ छैन, त्यो देश परिच्छिन्न हो। तिनटै परिच्छेदबाट रहित छ आत्मा, तिनटै परिच्छेद छैन आत्मामा, तिनटैदेखि अपरिच्छिन्न। आत्मा तत्त्व अपरिच्छिन्न छ। देश अपरिच्छिन्न, काल अपरिच्छिन्न, वस्तु अपरिच्छिन्न, देश परिच्छिन्न, काल परिच्छिन्न, वस्तु परिच्छिन्न आत्मा तत्त्वमा छैन। त्यस कारणले गर्दाखेरि आत्मा अनन्त छ। त्यस कारणले गर्दाखेरि जसको काल देश वस्तुसँग अन्त्य हुन्छ त्योमध्ये अन्त्यमान हुन्छ, तर आत्मा सर्वव्यापक, नित्य, अनन्त, यस्ता प्रकारले जान्नु पर्दछ। र जुन चाहिँ देश कालबाट अन्त्य हुन्छ त्यो अनित्य हुन्छ, त्यो नित्य हुँदैन। देशबाट कालबाट वस्तुदेखि जुन अन्त्य हुन्छ नि त्यो कहिले पनि नित्य हुँदैन, त्यो अन्त्य हुन्छ, नाशवान हुन्छ। तर आत्मा त नित्य हो, अविनाशी हो। त्यस कारणले गर्दाखेरि देश काल वस्तुदेखि भिन्न छैन आत्मा, त्योदेखि परिच्छिन्न छैन। परिच्छिन्न वस्तु अनित्य हुन्छ। यस प्रकारले जान्नुपर्दछ। अन्त्यमान वस्तु, अन्त्यमान वस्तु नित्य हुँदैन, अनित्य हुन्छ। आत्मा अनित्य होइन, नित्य हो। त्यस कारणले गर्दाखेरि आत्मा ब्रह्मदेखि भिन्न छैन। जसरी ब्रह्म सर्वव्यापक चैतन्य स्वरूप, देश काल वस्तुदेखि अपरिच्छिन्न सर्वरूप छ, त्यसै प्रकारले आत्मा चैतन्य पनि ब्रह्मस्वरूप हुनाले गर्दाखेरि आत्मा तत्त्व पनि देश काल वस्तुदेखि परिच्छिन्न छैन, अपरिच्छिन्न छ, अनन्त छ। यस्तै प्रकारले आत्मा तत्त्व अनन्त छ भन्ने सिद्ध हो। यहाँनिर बताउनुहुन्छ आनन्द आत्मा र यस्तै प्रकारले ब्रह्मस्वरूप आत्माका सम्बन्धमा बताइयो। अब यस्तै प्रकारले यहाँनिर बताइन्छ जो आत्मा घटाधिक छ, जो अनात्मा वस्तु जति पनि छन्, जति पनि संसारमा अनात्मा वस्तुहरू छन्, जड पदार्थहरू छन्, ती सबै आत्मादेखि भिन्न हुन्छ। आत्मा चैतन्य स्वरूप हो, अरू जति पनि नाम रूप छन् तिनीहरू जड स्वरूप हुन्। घटपट आदि जति पनि वस्तुहरू छन् ती सबै जड स्वरूप हुन्। आत्मा चैतन्य स्वरूप हो, ब्रह्म स्वरूप हो। त्यस कारणले गर्दाखेरि अनात्मादेखि आत्मा तत्त्व भिन्न सिद्ध हुन्छ। तर त्यो अनात्मा जति पनि वस्तुहरू छन् आत्मा तत्त्वदेखि भिन्न, तिनीहरूको कुनैको पनि अस्तित्व छैन।
यस्तै प्रकारले जान्नु पर्दछ। र यहाँनिर बताइँदैछ जति घटपट आदि पदार्थहरू छन् आत्मादेखि भिन्न, अनित्य, जड, परिवर्तनशील, परिच्छिन्न, यस्ता प्रकारका छन् सबै अनात्मा वस्तुहरू। शरीर पनि, हाम्रो शरीर पनि परिच्छिन्न, अनात्मा हो, जड हो। यो आत्मा चैतन्यका कारणले गर्दा यो चैतन्यशील प्रतीत भएको। त्यस कारणले गर्दा यहाँनिर बताइन्छ आत्मादेखि भिन्न जति पनि जड पदार्थहरू छन् ती सबै जड पदार्थहरू अनित्य, नाशवान, परिवर्तनशील छन्। तर आत्मा ब्रह्म स्वरूप हुनाले नित्य र एक छ। र यसै कारणले गर्दाखेरि आत्मा ब्रह्म स्वरूप छ, आत्मा ब्रह्म तत्त्वदेखि भिन्न छैन। अब यो आत्मा तत्त्व ब्रह्म तत्त्वदेखि भिन्न छ भन्ने विषयमा र अभिन्न छ भन्ने विषयमा बडा बडा दर्शनकारहरू उपस्थित भएका छन्। बडा बडा दार्शनिकहरू अनेक प्रकारका दर्शनहरू लेखेका छन् आत्मा ब्रह्म तत्त्वदेखि भिन्न छ भनेर। आत्मा ब्रह्म तत्त्वदेखि भिन्न छ यो विषयमा अनेक प्रकारका द्वैतवादीहरूले दर्शनहरू रचेका छन्। तर वास्तवमा श्रुति, युक्ति र प्रमाणबाट आत्मा ब्रह्म स्वरूप सिद्ध हुन्छ। अनुभवबाट पनि आत्मा स्वयं प्रकाश ब्रह्म स्वरूप सिद्ध हुन्छ। ब्रह्म तत्त्वदेखि भिन्न छैन आत्मा। आत्मा ब्रह्म स्वरूप हो, ब्रह्म तत्त्व हो। यस्ता प्रकारले जान्नु पर्दछ। र यहाँनिर अगाडि बताउनुहुन्छ जस्ता प्रकारले सूर्य स्वयं प्रकाशित हुन्छ, सूर्यलाई उज्यालो बनाउन कुनै प्रकारको कसैको सहायता चाहिँदैन। अग्निलाई कुनै वस्तु तताउनका लागि, तातो बनाउनका लागि कसैको तातो चाहिँदैन। अग्नि स्वयं समर्थ छन्, स्वयं उष्ण स्वरूप छन्, तातो स्वरूप छन्, स्वयं तातो स्वरूप छन् र अरूलाई पनि तताउनमा सक्षम छन्। सूर्य स्वयं प्रकाश स्वरूप छन् र आफू प्रकाशित भएर अरूलाई प्रकाशित पार्नमा सूर्य सक्षम छन्। त्यसै प्रकारले आत्मा पनि स्वयं प्रकाश। आत्मालाई प्रकाशित गर्न कसैको आवश्यकता पर्दैन। कुनै पनि वस्तु छ या छैन भन्ने शङ्का हुन सक्छ, तर म छु कि छैन भन्ने शङ्का कसैलाई पनि हुँदैन। शङ्का अन्य विषयमा हुने गर्दछ, आत्माका विषयमा शङ्का हुँदैन। म छु या छैन भन्ने शङ्का कसैलाई पनि हुँदैन। आफू स्वयं भएर मात्रै अन्यका विषयमा शङ्का उपशङ्काहरू हुने गर्दछन्। स्वयंको विषयमा शङ्का हुँदैन। यस्तै प्रकारले यहाँनिर बताएको छ। यस्तै प्रकारले अनुभव पनि गर्नुपर्दछ, जान्नु पर्दछ आत्माका सम्बन्धमा। It's 11 hours. जस्तो प्रकारले कुनै पनि सानो प्रकाशमान वस्तुलाई अरू प्रकाशको जरुरी पर्दैन। प्रकाशका सम्बन्धमा कुनै शङ्का हुँदैन। यो प्रकाश छ कि छैन भनेर खोजिरहनु पर्दैन। प्रकाश चाहिँ स्वयं प्रकाश हुन्छ र त्यसबाट अनुभव हुन्छ। प्रकाशको अलग्गै भिन्नै प्रकारले अनुभव भइहाल्छ। यस्तै प्रकारले आत्मा सर्वप्रकाशक, सबैको प्रकाशक पनि हो, स्वयं प्रकाश पनि। आत्मा सबैको प्रकाश, स्वयं प्रकाशक। सूर्य सबैको प्रकाशक र स्वयं प्रकाश हुन्। आफू प्रकाशित भएर सबैलाई प्रकाशित पार्दछन्। आत्मा पनि स्वयं प्रकाश। आत्माका सम्बन्धमा कुनै प्रकारको अन्य पदार्थको जरुरत पर्दैन कि आत्मालाई प्रकाशित पार्नका लागि। आत्मा छ कि छैन भनेर जान्नका लागि, त्यसलाई प्रकाशित पार्नका लागि अन्य विषयको जरुरी पर्दैन, आवश्यकता पर्दैन। आत्मा स्वयं अस्तित्व, सत्स्वरूप, प्रकाश स्वरूप सदैव अपरोक्ष छ। आत्मा फेरि परोक्ष छैन। दुई प्रकारका वस्तु हुन्छन्, एउटा परोक्ष,
एउटा अपरोक्ष। अब आत्मा तत्व के हो त भन्दाखेरि अपरोक्ष हो, परोक्ष होइन। परोक्ष भन्दा भिन्न, आफूदेखि भिन्न त्यो परोक्ष हो। तर आत्मा स्वयं आफू स्वरूप हुनाले गर्दाखेरि, स्वयं आफ्नो स्वरूप हुनाले गर्दाखेरि अपरोक्ष, परोक्ष होइन। त्यस कारणले गर्दाखेरि यो स्वयं प्रकाश, अपरोक्ष पनि हो, स्वयं प्रकाश, अपरोक्ष हुनाले पनि स्वयं प्रकाश छ। आत्मा सदैव अपरोक्ष रूप र प्रकाश रूप। आत्मा सदैव अपरोक्ष र प्रकाश रूप हुनाले अरू ज्ञानको विषय पनि होइन। आत्मा कसैको ज्ञेय विषय होइन, ताकि ज्ञान यो आत्मालाई ज्ञानद्वारा जान्नु पर्दछ भन्ने कुरो होइन। आत्मा स्वयं ज्ञान स्वरूप, स्वयं प्रकाश स्वरूप, स्वयं बोध स्वरूप, स्वयं प्रकाश स्वरूप। यस्तो प्रकारले यहाँनिर आत्मा स्वयं प्रकाश हो भन्ने कुरो सिद्ध हुन्छ। र यस्तै प्रकारले यहाँनिर आत्मा सत चित आनन्द स्वयं प्रकाश, यस्तै प्रकारले यहाँनिर बताएको छ। ब्रह्मस्वरूप र स्वयं प्रकाश सिद्ध हुन्छ। यसै प्रकारले आत्मा तत्व कुटस्थ छ। आत्मा कुटस्थ छ। कुट भनेको के हो त भन्दाखेरि जस्ता प्रकारले कुनै लोहारका भाटीमा हुन्छ, त्यहाँ माथि आएर फलाम कुट्छ उसले। लोहारीले फलाम अर्जाप्दाखेरि केही गर्दाखेरि के गर्छ त भन्दाखेरि फलाम तताउँछ र त्यो एउटा फलामको मुस्ली जस्तो हुन्छ, एउटा ठुटो हो, त्यसमाथि राखेर कुट्छ। त्यसलाई कुट भनिन्छ, त्यसको नाम हो कुट। त्यसलाई कुट भनिन्छ। त्यो के हो भन्दा निर्विकार अचल, त्यो के छ त भन्दाखेरि त्यो अचल हुन्छ, स्वयं अचल हुन्छ। त्यसमा जस्ता जस्ता ठुल्ठुला फलाम राखेर त्यसमा राखेर कुटे तापनि त्यो विचलित हुँदैन, एकदम दरो गरी गाडेको हुन्छ, अचल हुन्छ, त्यो स्थिर हुन्छ। त्यस्तै प्रकारले आत्मा चैतन्य पनि स्थिर छ, अचल छ। अचल हो यम सनातन, विचलित हुँदैन, आत्मा चलायमान हुँदैन। आत्मामा कुनै प्रकारको मुभमेन्ट छैन, एकदमै अचल बस्यो आत्मा, स्थिर तत्व, निर्विकार तत्व, एकदमै निर्विकार भन्न खोजेको। निर्विकार अचल स्थिर तत्व आत्मा। जस्तै प्रकारले लोहारले त्यो फलाममा, त्यो लोहारले अनेक प्रकारका कुटपिट गर्छ, ठुल्ठुला फलामको रडहरू र पनि त्यो केही पनि हुँदैन, जस्ताको त्यसै बसिरहन्छ। त्यस्तै प्रकारले आत्मा तत्त्वमा पनि कुनै प्रकारको विकार, कुनै प्रकारको परिवर्तन, कुनै प्रकारको केही पनि हुँदैन। मनमा अनेक प्रकारका सङ्कल्प विकल्प हुन्छन्, इन्द्रियहरू चलायमान हुन्छन्। इन्द्रियहरू चलायमान हुन्छन्, मन विचलित हुन्छ, शरीर विचलित हुन्छ। तर ती सबैको आत्मा स्वरूप, चैतन्य स्वरूप, साक्षी स्वरूप जो चाहिँ आत्मा छ, त्यो चाहिँ अविचल रूपले, स्थिर रूपले विद्यमान रहन्छ, यथावत रूपले विद्यमान रहन्छ। र यसै कारणले गर्दाखेरि आत्मा कुटस्थ छ, कुटस्थ, अचल, अक्रिय र अभय स्वरूप भन्ने बुझिन्छ। कुटस्थ शब्दले, आत्मा कुटस्थ शब्दले के बुझिन्छ भन्दा अचल, अभय स्वरूप र स्थिर, अक्रिय स्वरूप, अविक्रिय स्वरूप भन्ने बुझिन्छ। यस्तै प्रकारले आत्मा तत्त्व साक्षी चैतन्य, साक्षी स्वरूप छ, साक्षी स्वरूप छ। राग द्वेष रहित छ, समीपवर्ती छ, राग द्वेष रहित छ, चेतन स्वरूप छ, यो त सबै बताइयो। साक्षी स्वरूप पनि छ आत्मा। शरीर आदिदेखि भिन्न, शरीरको पनि साक्षी, इन्द्रियको पनि साक्षी, मनको पनि साक्षी, सबैको साक्षी स्वरूप छ। समीपवर्ती, एकदमै नजिक आफ्नो स्वयं आत्मा स्वरूप पनि। चैतन्य प्रकाश। त्यस कारणले गर्दा आत्मा साक्षी स्वरूप छ। अन्तःकरण उपाधि हो होला, चेतन पनि साक्षी स्वरूपै छ, त्यो पनि सबैको साक्षी स्वरूप छ।
अन्तकरण, अन्तकरणका वृत्ति, यिनीहरूका विषय, यी सबैको साक्षी हो आत्मा। चैतन्य स्वरूप, केवल चेतन स्वरूप छ, केवल चैतन्य साक्षी स्वरूप मात्रै हो। सबैको साक्षी जो चाहिँ आत्मा साक्षी स्वरूप छ, बस त्यति मात्रै। यस्तै प्रकारले जान्नुपर्दछ, अनुभव गर्नुपर्दछ। यसै प्रकारले आत्मा द्रष्टा, द्रष्टा स्वरूप छ। द्रष्टाको अर्थ हुन्छ देख्नेवाला। आत्मा जो हो द्रष्टा स्वरूप छ। द्रष्टा माने देख्नेवाला भन्ने अर्थ बुझिन्छ। सर्वद्रष्टा, सबैको द्रष्टा, सबैलाई जान्नेवाला आत्मा द्रष्टा। इन्द्रियलाई पनि जान्दैछ आत्माले, मनलाई पनि जान्दैछ, बुद्धिलाई पनि जान्दैछ, शरीरलाई पनि जान्दैछ, भाव अभाव सबैलाई जान्दैछ, ज्ञानलाई पनि जान्दैछ, अज्ञानलाई पनि जान्दैछ। त्यो सबैको साक्षी स्वरूप, सबैको द्रष्टा। ज्ञान भएको पनि द्रष्टा, अज्ञानको पनि द्रष्टा। हर प्रकारका, सबै प्रकारका करण उपकरणहरूको द्रष्टा। करण उपकरण तथा करण उपकरण सम्बन्धित क्रियाकलापहरूको साक्षी द्रष्टा। सबैको सर्वद्रष्टा, सबैलाई जान्ने। यस्तै प्रकारको छ आत्मस्वरूप। यस्तै प्रकारले उपद्रष्टा। उपद्रष्टा भनेको के हो त भन्दाखेरि द्रष्टाको चापमा त्यो बस उपाध्यक्ष भने जस्तो। कुनै यज्ञ गरिँदैछ, यज्ञ गर्दाखेरि सबै आफ्नो आफ्नो काममा त्यहाँनिर व्यस्त हुन्छन्। एउटा उपद्रष्टा हुन्छ त्यहाँनिर, उपद्रष्टा। र आत्मा उपद्रष्टा, देख्नेवाला। केही गर्दैन उसले, सबैको द्रष्टा मात्रै हुन्छ, साक्षी मात्रै। स्वयं केही पनि गर्दैन, सबैले गरेको देख्दछ, सबैले गरेको देख्दछ। यस्तै प्रकारले जान्नुपर्दछ। अब यो स्थूल शरीर छ, 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रिय छन्, मन छ, बुद्धि छ। यसै प्रकारले यी सबै प्रकारका कार्यकरण संघातहरू छन्। सबै विषयहरू आफ्नो आफ्नो विषयमा दौडिन्छन्। इन्द्रियहरू आफ्नो आफ्नो विषयमा संलग्न छन्। मन आफ्ना विषयमा संलग्न छ, बुद्धि आफ्ना विषयमा संलग्न छ। र यस्तै प्रकारले सबैको उपद्रष्टाको रूपमा आत्मा विद्यमान छ, सबैको समीपमा पर्दैन। ज्ञान स्वरूप उपद्रष्टाको रूपमा आत्मा विद्यमान छ। यसै प्रकारले आत्मा एक छ, एक, अनेक छैनन् आत्मा। उपाधि अनेक छन् आत्माका, तर आत्मा एक छ। आत्मा सजातीय, विजातीय र स्वागत जस्ता भेदबाट रहित छ। सजातीय भेद भनेको एउटा व्यक्तिदेखि अर्को व्यक्ति, एउटै जातिको, एउटा गाईदेखि अर्को गाई। सजातीय भेद भनेको के हो त भन्दा एउटा गाईदेखि अर्को गाई। कुनै पनि वस्तु एउटा गाईको उदाहरण लिउँ। एउटा पुस्तकदेखि अर्को पुस्तक, एउटा रुखदेखि अर्को रुख मानिलिउँ। मानिने एउटा पिपलको रुखदेखि अर्को पिपलको रुख भिन्न छ। यो सजातीय भेद। अब पिपल बरदेखि भिन्न छ, बर जो हो पिपलदेखि भिन्न छ। बर पिपलदेखि भिन्न छ भनेदेखि यसलाई भन्छ विजातीय भेद। विजातीय भेद भनिन्छ यसलाई। सजातीय भेद, विजातीय भेद, स्वागत भेद भनेको आफैमा एउटै वृक्षमा हाँगा भिन्न भिन्न हुन्छन्। रुख एउटै हो, मूल एउटै हो, तर हाँगा भिन्न भिन्न हुन्छन्। त्यसलाई भनिन्छ स्वागत भेद। अब यी कुनै प्रकारका भेद आत्मामा छैन। त्यसकारण यदि आत्मा एक अद्वितीय छ। यी सबै के हुन् त भन्दाखेरि आत्माका विधेय विशेषण हुन्।
यहाँ जति पनि बताइयो यिनीहरू सबै आत्माका विधेय विशेषण। अब आत्माका निषेध विशेषणका सम्बन्धमा बताइन्छ। आजलाई यति नै। हरि ओम तत्सत।